ए भनेपछि अब औषधि गर्न लैजाने उहाँलाई हजुर कहाँ जानुहुन्छ हामी काठमाडौँ जाँदै छम काठमाडौँ जाने है हजुर कहिले जानुहुन्छ भोलि जान्छम ए भनेपछि भोलि काठमाडौँ जाने हजुर उहाँलाई चेकअप गर्ने के छ अवस्था बुझ्ने हैन हजुर खुसी हुनुहुन्छ आज पैसा मिलेको छ हजुर के दबाई ल्याउन पाइने भयो केही दबाई खान पाउने भयो बाटा खर्च हुने भयो हुने भयो के चेक पनि थाहा पनि हुने भयो भित्र अझ के भएछ अहिले यस्तो दिन आउला यस्तो होला भनेर हामीले सोचेका पनि थिएनौँ हामीहरू पनि सबै आफन्ती पनि त्यस्तै अवस्थाका छौँ त्यतिका सही गर्ने कोही छैनौँ दुई चार लाख हुन्थ्यो भने हामीले गर्थ्यौँ होला आफै कमाउन सक्नुहुन्थ्यो भने यसरी आज मिडियामा पनि आउनु पर्ने थिएन माग्नु पर्ने थिएन है हजुर बच्चाहरू सानसानो हान् 9 वर्षको बाबु 6-7 वर्षको नानी छ प्लिज जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ हुन त सुख कसैलाई कोही पनि छैन जति सको जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला यसैको लागि मात्र हामीले यसरी पटक पटक मिडियालाई बोलाउन परे भाइ नजिक हुनुहुन्छ र हाम्रो वचन सुनिदिनु भयो पटक पटक आएर उहाँले चाहिँ अपलोड गरिदिनु भयो यसैमा नि हामी धेरै खुसी छौँ दर्शकवृन्द केही दिन अगाडि मैले उनै मृगौला पीडित विष्णु बहादुर थापाको भिडियो बनाएर युट्युबमा राखेको थिएँ सही भिडियो हेरिसकेपछि देश अनि विदेशबाट धेरैजना मनकारी दर्शक भगवानहरूले थोरै सहयोग रकम पठाउनु भएको छ जम्मा जम्मी हामीलाई 33,553 रुपियाँ उहाँहरूले पठाउनु भएको छ है तपाईँलाई हामी यो सहयोग रकम हस्तान्तरण गर्नेछौँ लौन दिदी तपाईँले राख्नु है के भन्नुहुन्छ अब विदेशमा रहने दाईहरू भनौँ होइन दाईहरूले सहयोग गर्नुभयो उहाँहरूलाई के भन्नुहुन्छ सबैलाई मैले मेरो यो दुःख सम्झेर सहयोग गरिदिएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई आइन्दादेखि अझै यस्तै उहाँहरूको नाम सुन्न पाऊँ त्यही भन्न चाहन्छु त्यही भन्नुहुन्छ है हजुर कम्पनीले के भनेर पठाएको हजुरलाई घरमा कम्पनीले तैँले तेरो राम्रो आँखा पनि दिन सकेनस् काम पनि गर्न सकेनस् घर जा 5 महिनामा सन्च भएर आइज भनेर भन्नु हजुर पैसा पनि केही पनि दिएन भनेपछि आफूले काम गरेको तलब पनि बुझ्नु भएन बुझ्छु के छ दिदी अहिले पछिल्लो क्रममा तपाईँलाई कतैबाट भिडियो बनाइसकेपछि फोनहरू आएका छन् कि नै आछ आउँछ फोन विदेशबाट पनि आइरहेको थियो 2-4 काठमाडौँबाट बुटोलतिरबाट पनि आइरहेछ के भन्नुहुन्छ उहाँहरूले फोन गरेर हजुरलाई नआत्तिनु सन्चो हुन्छ हामी पैसा जुट्नको लागि अगाडि बढिरहेछौँ नआत्तिनुहोस् भन्नुहुन्छ हजुर त्यही भन्नुहुन्छ को कोले चाहिँ सहयोग पठाउनु भयो म तपाईँलाई जानकारी गराउँछु है यो सहयोग चाहिँ साउदी अरेबियाबाट पठाउनु भएको हो दबाई सकियो तपाईँको दबाई पुरा सकियो सकियो है हजुर अहिलेसम्म दबाईको भरमा अडिरहनु भएको छ बाँचिरहनु भएको छ हजुर है हजुर त्यो दबाई सकिने कारणले गर्दा सुनिन सुरु भयो अहिले मुख पनि सुने नि जाँदा सुत्ने बेला पनि यो घर सुत्ने नहुने खाना पनि धेरै नसकिने नहुने यो भएको छ अहिले खाना मिठो हुन्न है अहिले हुन्न आदरणीय दर्शकवृन्द नमस्कार तपाईँ यति बेला मालिका अनलाइन टिभी हेर्दै हुनुहुन्छ र यति बेला म गुल्मी जिल्लाको मुसिकोट नगरपालिकाको भुवाचेदी भन्ने स्थानमा आएको छु दर्शकवृन्द केही दिन अगाडि मैले उनै मृगौला पीडित विष्णु बहादुर थापाको भिडियो बनाएर युट्युबमा राखेको थिएँ सही भिडियो हेरिसकेपछि देश अनि विदेशबाट धेरैजना मनकारी दर्शक भगवानहरूले थोरै सहयोग रकम पठाउनु भएको छ दर्शकवृन्द आज त्यही सहयोग रकम बुझाउनको लागि म उनै मृगौला पीडित दाईको घरमा आएको छु उहाँको पछिल्लो अवस्था के छ के गर्दै हुनुहुन्छ दर्शकवृन्द आउनुहोस् अबको यो पुरा भिडियोमा सबै जानकारी हजुरहरूलाई हामी प्रस्तुत गर्नेछौँ दिदी स्वागत छ नमस्कार दाईलाई पनि स्वागत छ नमस्कार
अनि दिदी सन्चै हुनुहुन्छ? हजुर सन्चै। आजभोलि के गर्दै हुनुहुन्छ, के छ? आजभोलि के गर्ने हो, त्यत्तिकै बसिरहेछौँ, पानी परिरहेछ। त्यही त, हिजो अस्ति निरन्तर रूपमा पानी पऱ्यो है? हजुर, घर पनि चोह पुरै, बिरामी झन् बढ्दै बढ्दै जानुभएछ, त्यस्तै छ। दाइ त अहिले पछिल्लो क्रममा झनै सुनिनु भएको रहेछ। हजुर, खुट्टाहरू पनि फुल्लिह, पेट फुल्लिह, फेसहरू नि सबै फुल्लिह। दाइ तपाईँ कति बस्नुभयो रे विदेशमा? 3 वर्ष। 3 वर्ष है? हजुर। 3 वर्ष निरन्तर दुःख गर्नुभयो परिवार पाल्नको लागि, केही हुन्छ कि भनेर है? हजुर। अन्तिममा रोग पत्ता लगाइसकेपछि घर फर्किनु पर्यो? फर्किनु पर्यो। कम्पनीले के भनेर पठाएको हजुरलाई घरमा? कम्पनीले तैँले तेरो राम्रो आँखा पनि दिन सकेनस्, काम पनि गर्न सकेनस्, घर जा, 5 महिनामा सन्च भएर आइज भनेर भनौँ। हजुर। पैसा पनि केही पनि दिएन। भनेपछि आफूले काम गरेको तलब पनि बुझ्नु भएन? बुझ्छिनँ। त्यही त, घरमा धेरै दुःख रहेछ। अब निरन्तर रूपमा हजुरहरूको भिडियो बनाउनको लागि म पनि आइराखेको छु होइन, कतैबाट केही सहयोग जुटाउन सकिन्थ्यो कि, कतै तपाईँलाई नयाँ जीवन दिन सकिन्थ्यो कि भनेर निरन्तर रूपमा तपाईँको घरमा म आइराखेको छु। के छ दिदी, अहिले पछिल्लो क्रममा तपाईँलाई कतैबाट भिडियो बनाइसकेपछि फोनहरू आएका छन् कि नै? आछ, आउँछ फोन। विदेशबाट पनि आइरहेको थियो 2-4 जनाको, काठमाडौँबाट, बुटोलतिरबाट पनि आइरहेछ। के भन्नुहुन्छ उहाँहरूले फोन गरेर हजुरलाई? नआत्तिनु, सन्चो हुन्छ, हामी पैसै जुट्नको लागि अगाडि बढिरहेछौँ, नआत्तिनुहोस् भन्नुहुन्छ है? हजुर, त्यही भन्नुहुन्छ। अनि उहाँहरूले त्यसो भन्दा अलिक खुसी पनि लाग्छ होला? खुसी पनि लाग्छ, आश छ नयाँ जीवन पाउनुहुन्छ कि भन्ने आशा राखेछु। अनि माइततिरबाट केही पहल गर्नु भएन, माइततिर कुरा गर्नु भएन हजुरले सहयोगको लागि? त्यस्तो कुरा केही पनि गर्नु भएन, आमाले चाहिँ दिनुभएछ, अरू बुवा तर्फबाट त्यस्तो केही पनि भएन भएन है? हजुर। अनि बिचमा त तपाईँहरू चन्दा उठाउनको लागि पनि हिँडिरहनु भएको थियो, के कति चन्दा उठाउनको पैसा चाहिँ? 40-45 हजार जति उठेछ। उठेको छ है? हजुर। त्यही त, अहिले मलाई पनि थोरै भिडियो हेरिसकेपछि विदेशबाट केही दर्शक भगवान्हरूले थोरै सहयोग रकम पठाउनु भएको थियो है, अनि त्यही सहयोग लिएर आज म हजुरको घरमा आएको छु। कस्तो लाग्दैछ दिदी? एकदम खुसी लागेछ कुरा सुन्दाखेरि, त्यस्तै आशा राखेछु अरू दाजुभाइ दिदीबहिनीले पनि यस्तै सहयोग उठाइदिनु होला, त्यही भन्न चाहन्छु। छोराछोरी खै त अनि तपाईँको? हामी औषधि गर्न भनेर घरमा कोही पनि छैनन् के रे, त्यही भएर आज आमाको घर पठाइदियौँ। ए, भनेपछि अब औषधि गर्न लैजाने उहाँलाई? हजुर। कहाँ जानुहुन्छ? हामी काठमाडौँ जाँदैछौँ। काठमाडौँ जाने है? हजुर। कहिले जानुहुन्छ? भोलि जान्छौँ। ए, भनेपछि भोलि काठमाडौँ जाने, बुढालाई चेकअप गर्ने, के छ अवस्था बुझ्ने होइन? हजुर। त्यही त, अब हामीले धेरै कोसिस गरेका छौँ सहयोग जुटाउनको लागि, अब कतैबाट सहयोग जुट्यो भने उहाँको अपरेसन पनि गरौँला, उहाँलाई नयाँ जीवन पनि दिउँला। हजुर है, किन उहाँको दबाई सकिया छ र? हजुर, औषधि सबै भ्याइएछ, झन् चाप्दै गर्छ बिमारले, त्यही भएर यही सहयोग उठेको, हामी चन्दा उठाउन हिँडेको पैसाले भए पनि उपचार गर्न लान पर्यो कि कस्तो छ बुझ्न पर्यो भनेर जाँदै दिनु पर्दैन नि दिदी। मलाई पनि विदेशबाट भिडियो हेरिसकेपछि थोरै सहयोग पठाउनु भएको छ, आज मैले त्यही सहयोग लिएर आएको छु दिदी है। हामीलाई विदेशबाट सहयोग आएको छ दिदी, हेर्नु त थोरै सहयोग आएको छ। को कोले चाहिँ सहयोग पठाउनु भयो म तपाईँलाई जानकारी गराउँछु है। यो सहयोग चाहिँ साउदी अरेबियाबाट पठाउनु भएको हो। सीताराम कुँवर हुनुहुन्छ, उहाँले चाहिँ 200 रियल पठाउनु भएको छ। उहाँको नेपाल घर चाहिँ नुवाकोटमा पर्छ है दिदी। अनि त्यसै गरी सुरेश तामाङ हुनुहुन्छ, उहाँले 200 रियल पठाउनु भएको छ। उहाँको घर चाहिँ सिन्धुपाल्चोक जिल्ला पर्छ। त्यसै गरी कुमार मगर हुनुहुन्छ, उहाँले चाहिँ 200 रियल पठाउनु भएको छ। उहाँको नेपाल घर चाहिँ सर्लाहीमा पर्छ है त। त्यसै गरी मणिराज गुरुङ हुनुहुन्छ, उहाँले रु 50 रियल पठाउनु भएको छ। उहाँ चाहिँ झापा जिल्लाको हुनुहुन्छ। त्यसै गरी मिलन भण्डारी हुनुहुन्छ, उहाँले रु 200 रियल पठाउनु भएको छ। उहाँको घर चाहिँ रूपन्देहीमा पर्छ। त्यसै गरी छविलाल गुरुङ,
ले रु 200 रियल पठाउनु भएको छ उहाँको घर चाहिँ पोखरामा पर्छ है दिदी जम्मा जम्मी हामीलाई 33,553 रुपैयाँ उहाँहरूले पठाउनु भएको छ है तपाईलाई हामी यो सहयोग रकम हस्तान्तरण गर्ने छौ ल दिदी तपाईले राख्नु है नमस्कार के भन्नुहुन्छ अब विदेशमा रहने दाइहरू भनम हैन दाइहरूले सहयोग गर्नु भयो उहाँहरूलाई के भन्नुहुन्छ सबैलाई मेरो यो दुःख समझेर सहयोग गर्दिएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई आइन्दादेखि अझै यस्तै उहाँहरूको नाम सुन्न पाम त्यही भन्न चाहन्छु त्यही भन्नुहुन्छ है हजुर अनि दाई अब काठमाडौँ जाँदै हुनुहुन्छ है उपचारको लागि हजुर भोलि काठमाडौँ जाने भोलि जाने है हजुर खुसी लागेको छ होला नि डाक्टरकोमा गएर केही सुझावहरू ल्याउने दबाईहरू ल्याउने हजुर धेरै लागेछ नि अब अनि दबाई सकियो तपाईँको दबाई दबाई पुरा सकियो सकियो है हजुर अहिलेसम्म दबाईको भरमा अडिरहनु भएको छ बाँचिरहनु भएको छ हजुर है हजुर त्यो दबाई सकिने कारणले गर्दा सुनिन सुरु भयो अनि मुख पनि सुने नि जाँदा सुत्ने बेला पनि एक घर सुत्ने नहुने खाना पनि धेरै नसकिने नहुने भएको छ अहिले खाना मिठो हुन्न है अहिले हुन्न त्यही त धेरै दुःख छ अब जति दुःख गर्ने हो विदेशमा बसेर दुःख गर्नुभयो है हजुर अहिले यस्तो रोग आउला भनेर यस्तो रोग लाउला भनेर सोच्नु भएको थियो दाई कहिले कहिले सोचेको थिएन सोच्नु भएको थिएन है नै विदेशमा नि एउटा सूर्य के भने सुरेश पौडेल हुनुहुन्थ्यो उहाँले त गर्नु त मलाई बहुत सहयोग गर्नु उहाँ पनि गर्नु मलाई यताउति पठाउने बोलाउने पनि गर्नु हजुर धेरै राम्रो गर्नुहुन्थ्यो उहाँले पनि अब फेरि पनि सन्चो भएर आइज तपाईँ हल्का काम दिन्छु भन्नुहुन्थ्यो उहाँको एक जस्तै एक पोस्टको म्यानेजर जस्तै हुनुहुन्छ हजुर साइटको उहाँले पनि त्यही भनिराख्नुहुन्थ्यो अब भगवान् कृपा सन्चो भपर फेरि सन्चो होला नि त हामी तपाईँको लागि सन्चो होस् भनेर कामना गरिरहेका छौँ है हर कोहीबाट सहयोग जुटाउन सकिन्छ कि तपाईँलाई कति नयाँ जीवन दिन सकिन्छ कि भनेर पहल पनि सारिरहेका छौँ कोसिस गरिरहेका छौँ दाई है अहिले हार नमान्नु होला सबैजना दर्शकहरूले थोरै धेरै सहयोग गरिदिनु भयो भने अवश्य पनि हजुरले नयाँ जीवन पाउनुहुनेछ र धेरैजनाले आशा पनि देखाउनु भएको छ है हामी सहयोग गर्नेछौँ हामी कोसिस गरेका छौँ हाम्रै साथीभाइ हो सँगै पढेको साथी हो भनेर धेरैजनाले भन्नुहुन्छ त्यसलाई त्यस्तो पो रोग लागेछ है भनेर छिटो निको होस् भनेर पनि धेरैजनाले कामना गर्नुभएको छ दाइ आत्तिनु पर्दैन हामी निरन्तर रूपमा हजुरलाई फलो गर्नेछौँ काठमाडौँ गएर उपचार गरेर आउनुहोस् त्यसपछि अझ धेरै सहयोग जुटाउन सकियो भने अपरेसनको लागि पनि अगाडि बढाउँला है त हुन्छ सर अनि यो सहयोग पठाउनु भएको छ के भन्नुहुन्छ उहाँहरूको लागि मलाई धेरै धन्यवाद छ हाम्रो दुःख देखेर थिएँ सहयोग दिनु दाजुभाइहरूले त्यही भन्नुहुन्छ है त्यही भन्न चाहन्छु खुसी हुनुहुन्छ आज पैसा मिलेको छ हजुर केही दबाई ल्याउनु पाइने भयो केही दबाई खान पाउने भयो बाटा खर्च हुने भयो हुने भयो त्यो चेक पनि थाहा पनि हुनुभयो भित्र अझ के भएछ हुन्छ अहिले जान्छौँ हामी है दर्शकवृन्द मृगौला पीडित विष्णु बहादुर थापालाई भेट्नको लागि उहाँको भाउजू आउनु भएको छ केही विचारहरू मैले पनि राख्थेँ भनेर उहाँले भनिसकेपछि म उहाँसँग पनि केही कुराकानी गर्दैछु दिदी स्वागत छ नमस्ते अनि तपाईँको नाम सावित्री कार्की सावित्री कार्की हजुर कहाँबाट आउनुभयो म यही भुवाजीदेखि नै हो नजिकै छ को पढ्नुहुन्छ उहाँ तपाईँ मेरो यो मामा ससुराको छोरा हो हजुर देवर पढ्नुहुन्छ उहाँ चाहिँ कतार कार्यरत हुनुहुन्थ्यो धेरै लगनशील अनि मेहनती मान्छे हो उहाँ उहाँले आफ्नो घर बचाउँछु भन्दा भन्दै आज आफ्नै ज्यान बस्ने अवस्थामा रहेन त्यस कारणले गर्दा हामीहरूले एकदम सहयोगको अपिल गरिराखेका छौँ प्लिज जो जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ उहाँलाई सहयोग गरेर बचाउने कोसिस गर्नुहोला अब के गर्नुहुन्छ अब रोगै यस्तो लाग्यो 2-4 लाख कि 2 लाखले हुने भए यसरी हामीले सहयोगको अपिल गर्न पर्ने थिएन होला आज धेरै रकम लाग्ने भएको कारणले गर्दा उहाँलाई चाहिँ सहयोगको अपिलको लागि बार बार कहाँ के गर होला भनेर हामी एकदम वार वारमा छौँ प्लिज जसरी हुन्छ सानसाना बच्चा छन्
सहयोग घरबाट केही छैन कमाउने अनि उहाँ नै हुनुहुन्थ्यो घर पनि यस्तो अवस्थामा छ बस्ने बास पनि यति एउटा नै हो जग्गा जमिन त छ नभएको होइन पाखो पखेर कसैले खाइदिन्नन् एउटा भाइ छन् उनी पनि त्यस्तै रोगी रोगी त्यस्तै अवस्थाका छन् बाबु बुवा आमा हुनुहुन्थ्यो उहाँले चाहिँ आमालाई बचाउँछु भन्दा भन्दै कतारमै खाडी मुलुकमा इलाज गरिराख्नु भयो आमालाई पनि बचाउन सक्नु भएन अनि बाबालाई पनि त्यस्तै गर्दा गर्दै बचाउँछु भन्दा भन्दै हस्पिटलमा नै उहाँको नि मृत्यु भयो अहिले चाहिँ आफू 3 सालमा घरमा आउनुभएको थियो आएको लगत्तै 24 दिनमा उहाँ उही ठाउँमा जानुभयो भिजा लागेको रहन्छ त्यस्तै हतार हतारमा जाँदा जाँदै उहाँले टेन्सनको अवस्थाले गर्दा उहाँको बिपीले चाहिँ नजर पनि हानिदिएछ अनि दुइटै मृगेउला हानिदिँदाखेरि हामीले विश्वाससम्म गर्न सकिएन अहिले यस्तो दिन आउला यस्तो होला भनेर हामीले सोचेका पनि थिएनौँ हामीहरू पनि सबै आफन्ती पनि त्यस्तै अवस्थाका छौँ त्यतिका सहयोग गर्ने कोही छैनौँ 2-4 लाख हुन्थ्यो भने हामीले गर्थ्यौँ होला आफै कमाउन सक्नुहुन्थ्यो भने यसरी आज मिडियामा पनि आउनु पर्ने थिएन माग्न पर्ने थिएन है हजुर बच्चाहरू सानसाना छन् 9 वर्षको बाबु 6-7 वर्षको नानी छ प्लिज जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ हुन त सुख कसैलाई कहीँ पनि छैन जति सको जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला यसैको लागि मात्र हामीले यसरी पटक पटक मिडियालाई बोलाउन परे भाइ नजिक हुनुहुन्छ र हाम्रो वचन सुनिदिनु भयो पटक पटक आएर उहाँले चाहिँ अपलोड गरिदिनु भयो यसैमा हामी धेरै खुसी छौँ हुन्छ दिदी हामी कोसिस गरेका छौँ हजुर हजुर अहिले छोड्छौँ हजुर धन्यवाद भाइ दर्शकवृन्द यति बेला उनै मृगौला पीडितलाई थोरै सहयोग रकम हस्तान्तरण गर्नको लागि यहाँका स्थानीय समाजसेवी तथा त्रिभुवन माध्यमिक विद्यालयका शिक्षक सुकादेव रिजाल उहाँलाई भेट्न भनी आउनु भएको छ म त्रिभुवन माविको शिक्षक र यो मुसुको नगरपालिका वार्ड नम्बर 6 हो भाजीदी नजिकको स्थायी बसोबास गर्ने बासिन्दा पनि हो र हाम्रो छिमेकमा बहिन ए भाइ विष्णु थापा जो दुवै मृगौला पीडित भएर साउदी अरबबाट फर्किएका छन् भन्ने कुरो थाहा पाइसकेपछि असाध्यै दुःख लाग्यो र यी बहिनी अमृता थापा हाम्रो विद्यालयको पूर्व कार्यालय सहयोगी कर्मचारीको रूपमा पनि 8-10 महिना कति काम गरेकी थिइन् अस्ति बहिनी अमृता र अर्को एकजना बहिनीसँगै भएर हाम्रो विद्यालयमा सहयोगको लागि जानुभएको थियो र त्यति बेला हाम्रो विद्यालय बन्द भएको अवस्था अनि त्यहाँ थोरै मात्रै शिक्षकहरू उपस्थित थियौँ त्यहाँ चाहिँ हाम्रो रेड क्रस सर्कलको तर्फबाट त्रिभुवन भागीको रेड क्रस सर्कलको तर्फबाट 5,000 र हाम्रो हेड सर्जनद्वारा रायमाझी सरले 2,000 मैले 1,500 साहेब प्रभु ध्रुवरा शर्माले 1,000 अनि लगायत त्यहाँ अन्यत्रबाट आउनुभएका शिक्षकहरूले पनि कसैले 500 कसैले 1,000 गरेर करिब 11,000-12,000 रकम त्यहाँ सङ्कलन गरेर म आफै हस्तान्तरण गरेको थिएँ बहिनीलाई र मेरो साथमा त्यति बेला सायद 12,000 भएको थियो क्या 12,000 चान्चुङ अनि मसँग मात्रै 11,000 चान्चुङ रहेछ र 1,000 दिन पनि थियो बाँकी अनि हिजो मात्र सायद भाइकै होला त्यो भिडियो हजुर मैले हेर्न पाएँ र त्यो भिडियोलाई मैले सेयर पनि गरेँ र भाइ विष्णु थापाको दुवै मेरोबाट जुन पीडित छ घरको अवस्था एकदमै दयनीय छ बुवा बितेको भर्खरै असोज महिनामा गएको असोज महिनामा आमा बितेको 1-2 वर्ष भइसक्यो बहिनी पनि बितेकी अनि बहिनी बितेको उनीहरूले भान्जा समेत पनि यहीँ बसेर बस्छन् भान्जालाई समेत पनि उनीहरूले नै पाल्नु परेको 2 आफ्नो बच्चा अनि घरमा एकदमै होइन खानाको समस्या अनि एउटा कमाउने भनेको यही विष्णु थापा थियो त्यही पनि अब फर्केर आएर यो अब चाहिँ दुवै मृगौला पीडित भइसकेपछि अत्यन्तै दुःखद अवस्थामा यो परिवार परेको छ हामी एउटा अगुवा एउटा समाजसेवी शिक्षक जस्ता व्यक्तिहरू कहाँ कहाँबाट यहाँ माग्न आउँछन् सहयोगका लागि याचना गर्न आउँछन् हामीहरूले 1-2 हजार सहयोग जहाँबाट आए पनि गर्छौँ भने यो त गाउँको अवस्था हाम्रो पुर्खाबाट तमाम दाजुभाइहरू विदेशमा पनि सरेर रहनुभएको छ हाम्रो स्थानीय बजार भुवाचिनी बजार छ सामान्य एउटा कुनै ठाउँबाट भैलो खेल्न आउँदाखेरि पनि 1-1.5 लाख रुपियाँ उठाएर जाने बजार हो यो अहिले मनकारी ठाउँ अथवा मनकारी व्यक्तित्वहरू भएको बजार पनि हो यहाँबाट पनि थोरै धेरै सहयोग उठ्ला नै उठेको छ नै भन्ने सुनेको छु मैले र तमाम पुर्गाका अन्यत्र देशमा छरिरहेका बासिन्दाहरू जुन हुनुहुन्छ उहाँहरू एकदमै दिलदार पनि हुन्छ उहाँहरूले पनि
सहयोग गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु. विष्णुको मृगौलाई प्रत्यारोपण गर्न सकिन्छ कि भनेर चाहिँ यहाँ स्थानीय एउटा पत्रकार अब चाहिँ भिडियो पत्रकार भाइ हुकुम थापा छन् उनले पनि अब आजै मात्रै रु 33,000 सङ्कलन गरेर हस्तान्तरण गरेको भनेको सुनेको छु. भाइ हुकुम थापालाई पनि मेरो तर्फबाट अत्यन्तै धेरै धेरै धन्यवाद दिन चाहन्छु. र यस्तै अन्य हाम्रो फोटो पत्रकार मित्रहरू अरू पनि हुन्छ. हाम्रो रविलाल भाइ यहाँका एउटा वरिष्ठ पत्रकार जताततै अब चाहिँ धेरै मान्छेहरूसँग टच भएको भाइ अनि विष्णु सारु सर हुनुहुन्छ निशान मगर भनेर उहाँ पनि यसै काममा दत्तचित्त भएर लाग्नुभएको छ. सबै हामी सबै सबैको स्थानीयवासीहरूको आग्रहबाट सपोर्टबाट यी भाइको चाहिँ अब जीवन बचाउन सकियो भने यो लाला बालाहरूले यो अमृताको परिवारले एउटा चाहिँ दुःख गरेर भए पनि ज्यान पाल्न थियो कि भन्ने हाम्रो आशा छ. मैले हिजै मात्रै भाइ गुमले सेयर गरेको भिडियोलाई उहाँ आफैले पनि सेयर गरेर देश विदेशमा रहनुहुने समान आफन्तजन मित्रहरूले चाहिँ सहयोग गरिदिनुहुन हार्दिक अनुरोध गर्छु भनेर मैले सेयर गरेको थिएँ. त्यही कुरो थाहा पाएर हाम्रो त्रिभुवन माविलाई आफ्नै ममतामयी माता दिलादेवी पयोगिनीको नामबाट स्मृतिमा रु 20,05,000 जुन सहयोग गर्नुभएको थियो सोनम महोत्सवमा अन्यत्र क्षेत्रमा पनि चाहे त्यो बाढी पीडित होस् चाहे त्यो आगलागी पीडित होस् चाहे त्यो अन्य क्षेत्रमा होस् फेरि धेरै धेरै सहयोग गर्ने त्यस्तो मनकारी हाम्रो गुर्गाको देउता थान जन्मेर त्रिभुवन माविमा चाहिँ बाट एसएलसी गरेर चिताउनुहुँदै काठमाडौँ बसाइ सर्दै अहिले बेल्जियममा कार्यरत हुनुभएका हाम्रा घनश्याम शर्माज्यूले भर्खरै मलाई रु 10,000 मेरो तर्फबाट भनिदेऊ न त्यहाँ गएर सहयोग टिपाइदेऊ न भन्नुभयो. मैले सहयोग टिपाउने मात्रै होइन मेरो खाताको रकम जो मैले दिएर आउँछु तपाईँले मेरो खाता हालिदिँदै गर्नुहोला भनेर मैले मेरो आफ्नो चेक होइन मा चाहिँ मैले दिनुपर्ने अस्तिको रकममा दिएँ 1,000 र त्यो 10,000 समेत रु 11,000 यो चेक छ. यो 11,000 चेक पनि भाइ विष्णु थापालाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु. र यो यिनीहरूको जीवन बचाउनको लागि यिनी भाइको जीवन बचाउनको लागि देश विदेशमा रहने तमाम आफन्तजन हाम्रा इष्टमित्र मेरा साथीभाइहरू लगायतले चाहिँ सक्दो सहयोग गरिदिनु हुनको लागि म विनम्र आग्रह गर्न चाहन्छु. धन्यवाद.